ओके, गुड मर्निङ भाइ बहिनीहरू। आज हामी प्रभावकारी सञ्चारका अवरोधहरू पढ्न गइरहेका छौँ। अब पहिलो कुरो त प्रभावकारी सञ्चार भनेको के हो बुझ्नुपर्छ। प्रभावकारी सञ्चार भनेको त्यो कुरा हो, त्यो सूचना हो, त्यो सन्देश हो जसलाई प्रेषकले प्रसारण गरेको कुरा प्रापकले सही अर्थमा र वास्तविक कुरा बुझ्न सक्ने हुनुपर्यो। यदि प्रेषकले भन्न खोजेको दिन खोजेको सूचनाहरू प्रापकले सही ढङ्गबाट बुझ्दैन भने त्यो सही ढङ्गको अथवा प्रभावकारी सञ्चार बनिँदैन। प्रभावकारी सञ्चारका अवरोध भनेको त्यसलाई प्रभावकारी सञ्चारमा के डिस्टर्ब गरे भनेको होइन, ब्यारियर्स भन्छ, अथवा त्यसलाई अवरोध गर्ने अथवा त्यसलाई सही ढङ्गले प्रसारण हुन नदिने अवरोधहरू के छन् भन्दा हामी यहाँ देख्न सक्छौँ। लामो छ केटाकेटी, अलिकति म छिटो तिमीलाई भन्छु। प्रभावकारी सञ्चारका अवरोधहरू यो भौतिक अवरोध नम्बर 1, मनोवैज्ञानिक अवरोध 2, भाषागत अवरोधहरू 3, संगठनात्मक अवरोधहरू 4 र अन्य अवरोधहरू भनेर 5 रहन्। प्रत्येकका फेरि भिन्न बुदाहरू छन्। जस्तो भौतिक अवरोध भनेको फिजिकल्ली के छ भन्दाखेरि हो हल्ला। जस्तो कुनै ठाउँमा सञ्चार गरिरहेको छ, म क्लासमा पढाइरहन्छ, सरले हल्ला भयो, भौतिक अवरोध हो हल्लाले। अथवा प्रसारण केन्द्रमा विभिन्न किसिमका हावाले ध्वनि प्रदूषणले पनि हो हल्लाले गर्दा पनि भौतिक अवरोध। अथवा त्यो प्रेषकले भन्न खोजेको कुराहरू प्रापकको सही ढङ्गले कानमा सुन्दैनन्, पुग्दैन, त्यो हो हल्ला। अर्को दूरीको कारणले पनि अब जस्तो धेरै डिस्टेन्स भयो भने आवाज सुनिँदैन, अथवा जस्तो कहिले कहिले नेटवर्क नभएर हामी चाहिँ नि मोबाइल सुन्दैनौँ, नेटवर्क वाइफाई सही ढङ्गमा नभएर हामी चाहिँ त्यसको कार्य हामी बुझ्दैनौँ, त्यो दूरीको कारणले अथवा त्यसको भौतिक अवरोधको कारणले। अर्को छ हाम्रो भौतिक व्यवस्थापन। अब जस्तो भौतिक व्यवस्थापन भनेको चाहिँ अब ठाउँको कक्षा कोठाहरू सही ढङ्गको छैन, बाहिरको चाहिँ आवाज आउँछ, या अन्य अब अफिसमा चाहिँ धेरै हल्ला छ, या कुनै कम्पनीको दिएको सन्देशहरू चाहिँ त्यहाँको मेसिनको आवाजले सुनिँदैन, त्यो चाहिँ भौतिक अवस्था। अर्को छ हाम्रो मनोवैज्ञानिक अवरोध भन्छ। हाम्रो मेन्टल्ली कुराहरूमा जस्तो बोध भनेको बुझाइ। प्रेषकले पठाएको कुरा त्यो प्रापकले कसरी बोध गर्छ, बुझ्छ, कसरी सही ढङ्गबाट बुझ्यो भने सही निर्देशन पालना गर्छ, सही ढङ्गबाट बुझेन भने त्यसले डिस्टर्ब गर्छ। अब अविश्वास, कहिले कुराहरू हामी जस्तो रेडियो कुराहरू, टेलिभिजनका कुराहरू कहिले हामीले यो होइन होला, युट्युबमा हालेका कुराहरू हामीले होइन होला भन्दैन, अविश्वास। यदि प्रेषकले प्रसारण गरेको वस्तुहरू प्रापकले विश्वास गरेन भने पनि त्यसमा समस्या आउन सक्छ, बेरियर हो। छनौट। अब छनौट भनेको चाहिँ के भने सूचनाहरूको छनौट गर्नुपर्ने प्रक्रिया क्या। अब छनौट भनेको कस्तो भने कसरी गर्न खोजिएको भन्ने कुरा। प्रेषकले कसरी सूचना दिन खोजिएको भनेको सूचना चाहिँ कुन चाहिँ महत्त्वपूर्ण हो, महत्त्वपूर्ण सूचना दियो कि अन्य सूचनाहरू दियो, त्यसलाई छनौट गर्ने भनिन्छ। यता प्रेषकले पनि छनौट गर्छ, उता प्रापकले पनि यो कुरा पनि छनौट गर्छ। सूचना 1, 2, 3, 4 गरे पनि उसले यो इम्पोर्टेन्ट होइन होला, यो चाहिँ इम्पोर्टेन्ट हो कि भन्ने कुरामा छनौट गर्ने हो। विचारधारा भनेको विचार हो। विचारधारा पनि दुईवटा हुन्छ, एउटा आइडियोलोजी, मान्छेको सिद्धान्तहरू हुन्छ नि, के पार्टी सार्टीको कुरा विचारधारा हो। अर्को कुरो त्यो प्रेषक, जस्तो हामी अहिले यो विभिन्न पार्टीका छन्, एउटा पार्टीका मान्छेले भनेको कुरो अर्कोले नपत्याइदिने, अर्को भनेको मान्छेले अर्को नपत्याइदिने, यो विचारधाराको प्रसारण। जस्तो रेडियोबाट भएका विभिन्न रेडियो केन्द्रहरू छन्, यी सबै रेडियोले प्रसारण गरेका समाचारहरू अलिअलि तलमाथि भइहाल्छ। यो चाहिँ हाम्रो पार्टीको मान्छेले अथवा हाम्रो विचारधाराको मान्छेले यो चाहिँ ठिक होला भनौँ, अर्कोले पनि त्यसलाई होइन विचार यो ठिक होइन भन्ने कुरा विचारधाराको आधारमा हुन्छ। कार्यालयमा पनि त्यस्तै हुन्छ। र आवेगको कारण होइन, आवेग भन्नाले मान्छेको मनोवैज्ञानिक अवस्था, मान्छे रिसाउने, खुसी हुने, या कुनै झन्झटिलो हुने, तनाव हुने आदि आवेगको कारणले। प्रेषकमा पनि आवेग हुनसक्छ, प्रापकमा पनि आवेग हुन्छ। आवेगको कारणले पनि प्रभावकारी सञ्चारमा अवरोध उत्पन्न हुन्छ। अब भाषागत अवरोध, भाषागत चाहिँ नबुझिने कुराहरूमा भाषिक अर्थ। अब यो चाहिँ अब यो सञ्चार भनेको चाहिँ अब संसारमा ग्लोबलाइजेसन हुन्छ। अब एउटा देशको भाषामा बोलेको कुरो अर्को देशको मान्छेले भाषा नबुझ्न सक्छ। एउटै देशका पनि विभिन्न क्षेत्रका मान्छेले बोलेको भाषा अर्को क्षेत्रका मान्छेले नबुझ्न पनि सक्छ। त्यसले बुझाइमा भाषिक अर्थको समस्या हो एउटा। अर्को जटिल वाक्य। अब एउटा सिम्पल होइन सञ्चार गर्दा चाहिँ साधारण भाषामा बुझ्ने भाषामा गर्नु पर्यो, अलिकति भेग शब्दहरू प्रयोग गरेर गरिदियो भने जटिल वाक्यको कारणले पनि अब यो प्रभावकारी सञ्चारमा अवरोध हुनसक्छ। त्यस्तै आज सङ्गठनात्मक अवरोधहरू। अब सङ्गठनात्मक अवरोध भनेको त्यो सञ्चारको साधनहरू। सञ्चार जस्तो एउटा कार्यालय प्रमुखले तलको माथाको कर्मचारीलाई दिने सञ्चारको जुन छ, अब त्यसमा चाहिँ के छ, अब केबाट दिने होइन, बैठक बोलाएर दिने या चाहिँ नि प्रसारण गर्ने, माइकिङ गर्ने, त्यो योजना सही ढङ्ग छ भने त्यो तलसम्म पुग्छ होइन। प्रसारण गर्ने, सञ्चारको प्रसारण गर्ने, सञ्चार चाहिँ नि डिस्प्ले गर्ने चाहिँ योजना सही भएन भने पनि त्यो तल्लोसम्म पुग्दैन अथवा तलको माथि पनि पुग्दैन। जटिल संरचना। जटिल अब कुनै अब जस्तो हामी कम्पनीको कुरा गरौँ, कुनै एकदम मल्टिनेसनल कम्पनीहरू हुन्छन्, ठुल्ठुला कम्पनीहरू हुन्छन्, कुनै सानो कम्पनी पनि हुन्छन्। यदि त्यो कम्पनीको सूचना सञ्चारहरू जटिल खालको छ, मल्टिनेसनल कम्पनीहरू छन् भने अब त्यो सूचनाहरू चाहिँ
सबै क्षेत्रमा सङ्गठनका विभिन्न क्षेत्रमा पुर्याउन पनि अलिक गाह्रो हुन्छ र त्यसले पनि रोक्छ क्या ठुलो भएर। अर्को पदीय भिन्नता भने अब एउटा सङ्गठनमा काम गर्ने मान्छेहरू अब कोही त्यसको बोस हुन्छन्, त्यहाँबाट सेकेन्ड बोस हुन्छन्, एकाउन्टेन्ट होलान्, अधिकृत होलान्, मुखिया खर्दार के हुन्छ नि त, सेल्सम्यान हुन्छ। त्यसैले त्यो पदीय भिन्नताको आधारमा पनि त्यो सूचनाहरू भनेको कसले माथिको मान्छेले कहाँसम्म सूचना दिनुपर्ने, त्यहाँबाट फेरि त्यसले फेरि तलको कतिसम्म दिनुपर्ने, यस्ता पदीय भिन्नताको कारणले होइन 1 नम्बरले 2 नम्बरलाई दियो सूचना, 2 नम्बरले फेरि 3 नम्बरलाई दियो, अनि गर्दा गर्दै माथि 1 नम्बरको सूचना 4 नम्बरमा आइपुग्दा सूचनै अलिकति त्यो फरक भएर आइपुग्ने, त्यसले पदीय भिन्नता पनि हुन्छ। समयको कारणले, समय भनेको एक्ज्याक्टली होइन, सूचनाहरू ठिक समयको सूचना ठिक समयमा दिनुपर्छ। सूचना छिटो दिएर पनि फाइदा छैन र सूचना ढिलो दिँदा पनि त्यसको महत्त्व रहँदैन। त्यसले समयमा एक्ज्याक्ट समयमा सूचना दिनुपर्छ। काम गर्नुभन्दा अगाडि होइन उनीहरूले दिने निर्देशनमा सूचना दिनुपर्छ। अब चाहिँ 1 गते गर्ने कुनै 1 गते गर्ने सूचना चाहिँ अब असार 15 गते नै सूचना दियो भने त्यो प्रभावकारी हुँदैन। अब 1 गते गर्नुपर्ने काम भनेर सूचना 2-3 गते दियो भने पनि त्यसले अर्थ राख्दैन। त्यसैले समय ठिक समयमा दिनुपर्छ। समयमा दिएको सूचना छैन भने त्यसले चाहिँ अवरोध ल्याउन सक्छ। सूचना बोझ, अब बोझ भनेको के अरे अब त्यो सूचनामा काम गर्ने मान्छेहरूलाई कार्य बोझ भने उसले धेरै काम गर्नुपर्ने हुन्छ, तनाव हुन्छ, स्ट्रेस हुन्छ होइन, टेन्सन हुन्छ, स्ट्रेसको कारणले पनि उसले त्यो ए होला भन्छ उसले बुझ्दैन क्या, राम्ररी बुझ्न पाउँदैन, नजरअन्दाज गर्छ, सही ढङ्गले सूचनालाई ग्रहण गर्दैन। त्यो पनि एउटा यो चाहिँ अवरोध हो। त्यस्तै पृष्ठपोषणको भाग भने अब हाम्रो होइन एउटा सङ्गठनमा भएको सञ्चार प्रणाली चाहिँ कस्तो खालको छ, त्यसमा चाहिँ सही ढङ्गबाट सञ्चार भएको छ कि छैन भन्ने कुराहरू कहिले कहिले चाहिँ पृष्ठपोषण लिएर होइन माथिबाट तल जाने सूचना, तलबाट माथि जाने सूचना, प्यारलली जाने होइन समतलीय सूचनाहरूमा के कमी कमजोरी छ, ल्याक के छ भन्ने कुराहरूमा कहिले कहिले चाहिँ पृष्ठपोषण लिने, फिडब्याक दिने, ती सङ्गठनमा काम गर्ने मान्छेहरूसँग चाहिँ त्यसो सोधेर बुझेर गऱ्यो भने हुन्छ। यदि त्यस्तो पृष्ठपोषणको अभाव छ भने पनि कहिले कहिले चाहिँ अवरोध हुनसक्छ। अर्को लास्टमा छ हाम्रो अन्यमा अहम अथवा इगो र स्तरले उत्पन्न गर्नेहरू। अब हाकिमहरू म त हाकिम हो भन्ने हुन्छ, एउटा इगो हुन्छ। अब स्तर भने म चाहिँ तलको चाहिँ लेबरहरूसँग किन यस्तो सबै कुराहरू भन्नुपर्ने होइन, हाकिमले त्योभन्दा तल स्टेपलाई सबै कुरा भन्नु पर्दैन भन्ने, त्यो दोस्रो स्तरले तलका अन्यलाई भन्नु पर्दैन भन्ने, अनि सूचनाहरू चाहिँ इगोको कारणले पनि सही ढङ्गबाट सञ्चार नभएर पनि यो समस्या हुनसक्छ। अर्को छ यान्त्रिक अवरोध, यन्त्रको जुन माध्यमबाट प्रयोग गरिएको छ यान्त्रिक अवरोधको कारणले पनि यो सही सञ्चार हुन सक्दैन। अर्को छ सञ्चार क्षमताको अभावमा हुने, अब सञ्चार क्षेत्रमा बस्ने मान्छे, सञ्चारको मान्छे नै तोकेको हुन्छ। जस्तो नेपाल प्रहरीमा यो सशस्त्र प्रहरीमा सञ्चारको मान्छे नै हुन्छ। एउटा सामान्य चौकीमा या थानामा पनि सञ्चार बोक्ने मान्छेहरू एउटा हुन्छ मुख्य, उसले माथिबाट आएको सञ्चार र तलको सञ्चारहरू प्रसारण गर्छ। फेरि सञ्चार क्षमताको उसँग यदि क्षमता छैन, सिप छैन, त्यसले पनि अवरोध हुनसक्छ। अर्को छ कम ध्यानाकर्षणले उत्पन्न हुने समय। अब त्यो समाचार आइरहेको छ अथवा सूचना आइरहेको छ, उता मोबाइल चलाए या त्यसमा ध्यान दिएन या अन्यत्र नै ध्यान आकर्षण भयो भने पनि त्यो सूचनाहरू चाहिँ सही ढङ्गबाट प्रसारण हुन सक्दैन। अब अर्को छ अपरिपक्व मूल्याङ्कनले सिर्जना गर्ने। अब मूल्याङ्कन हो, यो सञ्चारमा पनि मूल्याङ्कन हुनुपर्छ होइन, कसलाई कुन जिम्मेवारी दियो भने सही ढङ्गले सञ्चार हुनसक्छ भन्ने कुरा हुन्छ। अब कहिले कहिले अब त्यो हाकिमहरूमा चाहिँ मूल्याङ्कन गर्ने क्षमता नहुनु या केही विभिन्न होइन अब यो आफ्नो मान्छेलाई त्यहाँ चाहिँ राख्न खोज्नु, फेरि अपरिपक्व मूल्याङ्कनले सिर्जनामा अवरोध हुनसक्छ। र लास्टमा छ परिवर्तनप्रतिको विरोधले पनि उत्पन्न गर्ने। जस्तो अब नयाँ नयाँ कुराहरू है, सञ्चारको क्षेत्रमा नयाँ नयाँ यन्त्र उपकरणहरू आइरहेका हुन्छन्। अब अलिकति पुरानो खालको मान्छेलाई त्यो नयाँ यन्त्र उपकरणहरू चलाउन राम्ररी आउँदैन, त्यसरी योभन्दा त यही राम्रो होइन, नयाँ आधुनिक कुराहरूमा चाहिँ प्रयोग गर्ने ठाउँमा यो पुरानो नै ठिक छ भन्ने, त्यो नयाँ कुरालाई आत्मसात गर्न नसक्ने आदि कारणले पनि यो अवरोधहरू उत्पन्न सक्छ। त्यसरी समग्रमा प्रभावकारी सञ्चारका अवरोधहरू छन्। अलि लामो छ तर सजिलो छ, अलिकति ध्यान गर्ने। ल आजलाई यति नै, धन्यवाद।